नमस्कार रातोपाटी बुलेटिनमा स्वागत छ म सुवेक्षा रिग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट सहमतिबाट नेतृत्व चयन गर्ने प्रयास भइरहेको कांग्रेस सभापति देउवाको भनाई सभापतिको उम्मेदवारीबाट पछि नहट्ने नेता प्रकाशमान सिंहको अडान महाधिवेशनमा सभापतिका लागि शेखर कोइरालाले सुरु गरे प्रचार अवधारणा पत्र सहित गगन पनि चुनावी मैदानमा सर्वोच्चको विवाद मर्यादा बाहिर गएको एमाले उपमहासचिव गेवालीको टिप्पणी जारी आन्दोलन न्यायालय सुधारमा अन्तर्निहित नभएको ठहर सबै क्षेत्रमा विद्युतीय साधनको उपयोग बढाउनु पर्नेमा ऊर्जा मन्त्री भुसालको जोड दुई वर्षभित्रै विद्युतीकरण गर्ने सरकारको नीति पूरा गर्ने आश्वासन र कारबाहीमा परेका सवारी चालकलाई कारबाही स्थलबाटै रकम भुक्तानी गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात ट्राफिक कार्यालयमै पुग्नुपर्ने झन्झटको अन्त्य समाचार अब विस्तारमा नेपाली कांग्रेसले 14 औं महाधिवेशनको उद्घाटन लगायतका कामको तयारी अन्तिम चरणमा पुगेको बताएको छ नेपाली कांग्रेस काठमाडौं जिल्ला सचिव तथा 14 औं महाधिवेशन प्रचार प्रसार मञ्च व्यवस्थापन समिति संयोजक गोविन्द पुडा सैनिक अनुसार 14 औं महाधिवेशनको लागि उद्घाटन लगायतका कामहरूको तयारी अन्तिम चरणमा पुगेको हो उहाँका अनुसार महाधिवेशनको तयारीको काम 90% सकिएको र बाँकी 10% काम आज राति 10 बजेसम्मका सकिने भएको छ यता प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14 औं महाधिवेशनमा सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने बताउनु भएको छ पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महद्वारा लिखित पुस्तक नेपाली कांग्रेस एन्ड नेसन बिल्डिङ नामक पुस्तक विमोचन कार्यक्रममा उहाँले नेतृत्व चयनका लागि हुने प्रतिस्पर्धालाई लिएर कुनै पनि किसिमको कटुता मनोमालिन्य र असहिष्णुता प्रदर्शन नगर्न पनि आग्रह गर्नुभयो प्रधानमन्त्री देउवालले सहमतिका लागि गरिएको प्रयास सफल नभए मात्र निर्वाचनबाट नेतृत्व चयन हुने पनि स्पष्ट पार्नुभयो सबै साथीहरूको उत्साह छ सब मान्छे उत्साहित भएर आएका छन् मलाई विश्वास छ यस उत्साहपूर्ण घडीमा यसलाई सफल पारेर फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँ घरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली कांग्रेसलाई फर्स्ट पार्टी सबभन्दा ठुलो पार्टी बहुमतीय पार्टी बनाउने काममा सबै साथीहरू लाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु मलाई अहिले धेरै समय छैन मलाई विश्वास छ र चाहिँ यस काममा हाम्रो पार्टीका सबै साथीहरू लाग्नुहुनेछ हामीहरू भरसक सहमतिका साथ अगाडि जान्छौँ र प्रजातान्त्रिक तरिकाले के लागेन भने हामी अधिवेशनमा प्रतिस्पर्धा पनि होला तर प्रतिस्पर्धाबाट हुने जो चाहिँ प्रतिस्पर्धा जितहार हुन्छ जितहारलाई हार्नेले जित्नेलाई सहयोग गर्ने जित्नेले हार्नेको सहयोग लिने यसलाई सामान्य प्रक्रियामा लिएर कुनै किसिमको कटुता कुनै किसिमको मनमानिने कुनै किसिमको पनि यो चाहिँ नि एकअर्काबाट भित्र चाहिँ नि बाट नि यो असहिष्णुता र चाहिँ नि नहोस् यता काङ्ग्रेस नेता प्रकाशमान सिंहले पार्टीको 14 औं महाधिवेशनमा पार्टी सभापतिमा आफ्नो दावी कायम रहेको बताउनु भएको छ बिहिबार काङ्ग्रेस नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले पार्टी सभापतिमा आफ्नो दावी कायम रहेको बताउनु भएको हो उहाँले पार्टीलाई विधिसम्मत नियमसम्मत र संस्थागत रूपमा सञ्चालन गरी साँचो अर्थमा प्रजातान्त्रिक पार्टी बनाउनका लागि आफू सभापतिको उम्मेद्वार बन्न लागेको बताउनुभयो आफ्नो उम्मेद्वारीको सम्बन्धमा परापर्श भइरहेको उल्लेख गर्दै उहाँले दृढताका साथ अगाडि बढेको पनि बताउनु भयो यो चाहिँ जुन अहिले चाहिँ हाम्रो पार्टीको चाहिँ महाधिवेशन हुँदैछ त्यसमा खास गरेर यो नेपाली कङ्ग्रेस पार्टीलाई विधिसम्मत नियमसम्मत संस्थागत रूपमा राजनीतिमा चाहिँ शुद्धता हुनुपर्छ राजनीति भनेको चाहिँ के हो भन्दाखेरि यो सेवाको क्षेत्र हो भनेर किसिनजीले हामीले चाहिँ सिकाउनु भएको यो सेवा क्षेत्र हो यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ जुन अब कुरालाई यो चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाएर र चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा आउँदो दिनहरूमा यो चाहिँ सबै चुनौतीहरू चाहिँ सामना गर्न सक्ने यो चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि मैले चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको उम्मेदवारमा चाहिँ यो परामर्श अहिलेसम्म भइरहेको छ र तर म चाहिँ के हो भन्दाखेरि एकदम डिटर्मिन भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा यो का
सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले तीनवटा प्रतिवेदन र एउटा अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरेको छ। बिहीबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकले सांगठनिक प्रतिवेदन, लेखा सम्बन्धी प्रतिवेदन र पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले कार्यकालको बीचमा गरेका कार्यहरू सम्बन्धीको प्रतिवेदन र एउटा अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरेको हो। बैठकपछि पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार बैठकले महामन्त्री दोईको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको थियो। उक्त प्रतिवेदनलाई बैठकले सर्वसम्मतिले पारित गरेको र पारित सांगठनिक प्रस्ताव केन्द्रीय महाधिवेशनको बन्द सत्रमा प्रस्तुत हुने प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै बैठकमा कोषाध्यक्षको तर्फबाट प्रस्तुत लेखा सम्बन्धी प्रतिवेदन पेश भएको थियो। सो प्रतिवेदन पनि बैठकले सर्वसम्मतिले पारित गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। तपाईँहरूलाई जानकारी नै छ कि अधिवेशनको तयारीको क्रममा विभिन्न उपसमितिहरू पनि सक्रिय छन् र उपसमितिहरूले अलगै पनि पार्टी नेतृत्वलाई यसबारेमा रिपोर्टिङ गरेको र हामीले काममा आवश्यक समन्वय गरेर पनि गरिआएका छौँ। यद्यपि त्यसको अर्थ यो अधिवेशनमा कुनै अन्य प्रस्तावहरू हुने छैनन्, बन्द सत्र नै हुने छैन भन्ने बिल्कुलै होइन। यहाँहरू जान्नुहुन्छ कि केन्द्रीय कार्य समितिले हामीले पूर्व निर्धारित गरे बमोजिम यी विषयमा जाँदैछौँ भने बमोजिम आज चारवटा प्रस्तावहरू केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएर पारित भएका छन्। त्यसमध्ये तिनवटा प्रतिवेदन र एउटा चाहिँ अनुमोदन सम्बन्धी प्रस्ताव। तिनवटा प्रतिवेदनमध्ये पार्टीका द्वय महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का द्वय महामन्त्री हुनुहुन्छ र पार्टीको केन्द्रीय महाधिवेशनमा महामन्त्रीज्यूहरूको लिखित प्रतिवेदन, त्यसलाई महामन्त्रीको प्रतिवेदन भन्ने हाम्रो प्रचलन छ, महामन्त्रीको प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले अहिले पार्टीसँग 10 करोड रुपियाँभन्दा माथि मौजदात रकम रहेको लेखा समितिको प्रतिवेदनमा उल्लेख गरिएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै बैठकले पार्टीका उपसभापति विमलेन्द्र निधि संयोजक रहेको पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले कार्यकालको बीचमा गरेका कार्यहरू सम्बन्धी प्रतिवेदन पेश गरेको र सो प्रतिवेदन पनि सर्वसम्मत रूपमा पारित गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले 14 महाधिवेशनमा सभापतिका लागि प्रचार सुरु गर्नुभएको छ। संस्थापन इतर समूहमा सभापतिको साझा उम्मेद्वार तय गर्न सकस भइरहेको बेला कोइराला बिहीबार अपराह्नदेखि सामाजिक सञ्जालमा एकपटक यसै पटक भन्दै प्रचार अभियान सुरु गर्नुभएको हो। संस्थापन इतर समूहमा रामचन्द्र पौडेल, प्रकाशमान सिंह र शेखर सभापतिका आकाङ्क्षी हुँदा साझा उम्मेद्वार तय गर्न संस्थापन इतर समूह असफल बन्दै आएको छ। मङ्गलबारदेखि साझा उम्मेद्वार तय गर्ने विषयमा इतर पक्ष छलफलमा जुटे पनि उक्त समूहले कुनै निकास निकाल्न सकेको छैन। नेता प्रकाशमान सिंहले सभापति पदमा आफ्नो दावेदारी नछाडेपछि शेखरले भने सभापतिका लागि प्रचार सुरु गर्नुभएको हो। यता नेता गगन कुमार थापाले 14 महाधिवेशनका लागि महामन्त्री पदमा उम्मेद्वारी घोषणा गर्नुभएको छ। काठमाडौँमा बिहिबार एक कार्यक्रम आयोजना गरेर उहाँले समुन्नत नेपाल सम्मानित नेपालीको संकल्पसहित अवधारणा पत्र सार्वजनिक गरेर आफ्नो उम्मेद्वारी घोषणा गर्नुभएको हो। 78 सालदेखि 82 साल, 78 साल मङ्सिरको 27 गते अधिवेशन छ, 30 गते वा 1 गते परिणाम आउला। त्यो परिणामले तपाईँको माया विश्वासले मैले काङ्ग्रेसको महामन्त्री हुने मैले मौका र अवसर पाएँ भने मेरो गन्ती त्यहीँबाट सुरु हुन्छ। ठिक 4 वर्षपछि अहिलेको जस्तो 4.5, 5.5 तन्कौ संविधान निर्वाचन आयोग भनेर होइन, ठिक 4 वर्षपछि अधिवेशन हुन्छ। प्रत्येक काङ्ग्रेसको सदस्यले एउटा आन्दोलनसँग त्यो जोडिन्छ, एउटा मिसनसँग जोडिन्छ। के को लागि काङ्ग्रेस, किन काङ्ग्रेस भन्ने कुराको प्रश्न उत्तर हुन्छ। काङ्ग्रेससँग प्रश्न होइन, काङ्ग्रेससँग उत्तर हुन्छ। काङ्ग्रेससँग समस्या होइन, काङ्ग्रेससँग समाधान हुन्छ। त्यो काङ्ग्रेस बनाउने हो। अहिलेको 1 वर्ष यसले सम्हाल्छ, एउटा राजनीतिक कार्यक्रम बोकेर जनताको बिचमा जान्छ र जनतालाई रुख चिन्हमा मत हालौँ हालौँ लाग्ने काङ्ग्रेस बनाउँछ, शानदार ढङ्गले निर्वाचन जितेर आउँछ र अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको डेलिभरी सुशासन त्यो काङ्ग्रेसले गर्छ। किनकि प्रष्ट हुन्छ मेरो लक्ष्य समुन्नत नेपाल हो भनेर। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा राज्यले लगानी गरेर सबै नागरिकको सहज र समान पहुँचको व्यवस्था गर्नुपर्ने भन्दै उहाँले सामाजिक लोकतन्त्रलाई व्यवहारमा लागू पर्ने बताउनु भएको छ। 15 बुँदे अवधारणा पत्र सार्वजनिक गर्दै थापाले 2078 सालपछि काङ्ग्रेसले समुन्नत नेपाल सम्मानित नेपाली गराउने गरी कार्यक्रम बनाउनुपर्ने बताउनु भयो।
वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्त। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सर्वोच्च अदालतमा भइरहेको आन्दोलन मर्यादा बाहिर गएको टिप्पणी गर्नुभएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव गेवालीले एमाले न्यायालयबाट पीडित पार्टी भएको समेत बताउनुभयो। साथै उहाँले व्यक्ति केन्द्रित आन्दोलनले न्यायालय सुधार नगर्ने पनि बताउनु भएको छ। उहाँले अदालतभित्रको विवाद न्यायाधीशबीचका दुई गुटको झगडा जस्तो भएको टिप्पणी गर्नुभयो। गेवालीले नेकपा एमाले स्वतन्त्र र सक्षम न्यायालयको पक्षमा रहेको भन्दै न्यायालय स्वच्छ न्याय सम्पादन गर्नुपर्छ भन्ने मान्यताबाट एमाले विचलित नभएको दावी समेत गर्नुभयो। उहाँले न्यायालयमा हुने जुनसुकै विकृति र विसङ्गतिको विरोधमा एमालेको समर्थन रहने भए पनि जारी आन्दोलन न्यायालय सुधारमा अन्तर्निहित नभएको उल्लेख गर्नुभयो। उहाँले एकजना व्यक्ति हटाएर र अर्कोलाई राखेर न्यायालयमा सुधार नहुने भन्दै साउन 28 को सर्वोच्चको फैसला नै विवादको जड भएको बताउनु भएको छ। यसैबीच नेता गेवालीले आगामी मङ्सिर 28 गतेबाट सुरु हुने भनिएको संसद बैठक अहिलेकै अवस्थामा चल्न नसक्ने पनि उल्लेख गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सबै क्षेत्रमा विद्युतीय साधनको उपयोग गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 6 राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै मन्त्री भुसालले विद्युतीय क्षेत्रको अग्रगमनका लागि ऊर्जाका सबै क्षेत्रमा जलविद्युतको खपत बढाउनु पर्ने पनि बताउनु भएको हो। उहाँले सरकारले अघि बढाएका नीतिका कारण निजी उत्पादकले समेत विद्युत उत्पादन गर्न पाउने अवसरले अब घरायसी प्रयोगमा पर्याप्त विद्युत उपलब्ध गराउने स्थितिमा पुगेको बताउनु भयो। मन्त्री भुसालले जनतामा 2 वर्षभित्रै विद्युतीकरण गर्ने सरकारको नीति रहेको भन्दै यसमा सामुदायिक विद्युत उपभोक्ता महासङ्घले सहयोग गर्नेमा विश्वस्त रहेको पनि बताउनुभयो। उहाँले महासङ्घको नेतृत्वले सबै क्षेत्रमा जलविद्युत उत्पादन गर्ने अभियानलाई अघि बढाउन सहयोग गर्ने उल्लेख गर्नुभयो। मन्त्री भुसालले उपभोक्ता महासङ्घले अब नयाँपन र औचित्यतामा केन्द्रित भएर धेरै विद्युत खपत गराउने र सबै ऊर्जामा विद्युतीय ऊर्जा उपयोग गर्ने अभियानका रूपमा रूपान्तरण गर्दै लैजानुपर्ने पनि बताउनु भएको छ। सरकारले अघि बढाएका नीतिका कारणले निजीले उत्पादकले समेत विद्युत उत्पादन गर्न पाउने अवसरले चाहिँ हामी अब घरायसी प्रयोग चाहिँ मा पर्याप्त विद्युत उपलब्ध गराउने स्थितिमा छौँ। र अब अहिले एकातिर हामी आम जनतामा 2 वर्षभित्रै विद्युतीकरण गर्ने सरकारको नीति छ, त्यसमा यो सामुदायिक विद्युत उपभोक्ता महासङ्घ पनि एउटा सहयोगी नै हुनेछ। जहाँ केन्द्रीय प्रसारण लाइन पुग्ने छैन त्यहाँ चाहिँ हामी सामुदायिक विद्युत उपभोक्ता महासङ्घ मार्फत त्यो अभियान पुरा गर्नेछौँ भने अब फेरि हामी नयाँ ठाउँमा आएका छौँ। यो महाधिवेशनले यो अधिवेशनले चाहिँ त्यो कुरालाई आफ्नो नीति बनाउने कुरामा ध्यानमा राखोस्। यद्यपि म भित्र छिर्दै गर्दा मलाई त्यहाँ इन्डक्सनको देखाउँदै नारायणजीले यहाँ भित्र छिराउनु भएको थियो। अब चाहिँ हामी ऊर्जाका सबै क्षेत्रमा जलविद्युत उत्पादन गर्ने अभियानलाई चाहिँ मन्त्री भुसालले कतिपय सामुदायिक संस्थाहरूले समयमै विद्युत भुक्तानी नगरेको, विनियमावलीले तोकेको भन्दा बढी क्षमताको लोड स्वीकृत गर्ने गरेको र समयमै ग्राहकहरूको समस्या समाधान नगरेको गुनासो मन्त्रालयमा आइरहेको बताउनु भयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पे फाइन अन द स्पोट इन्स्ट्यान्ट पेमेन्ट सिस्टमको सुरुवात गरेको छ। बिहिबारबाट लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारवाहीमा परेका सवारी साधन धनीलाई कारवाही स्थलबाट नै रकम तत्काल भुक्तानी गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तानी गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताउनु भयो। उहाँले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान भएको बताउनु भयो। अहिलेको सिस्टम हामीले चिट काट्छौँ, चिट काटेपछि चाहिँ त्यो कागजपत्र बेलुका हाम्रो अफिसमा आउँछ, त्यो बिचमा उहाँले ब्याङ्कमा गएर तिर्न पनि सक्नुहुन्छ, अनलाइन मार्फत तिर्न पनि सक्नुहुन्छ। र बेलुका हामी कहाँ आएर इन्ट्री भएपछि कागजपत्र फिर्ता पाउनुहुन्छ उहाँले। अहिले यो सिस्टममा हामी कार्यरत छौँ। अब यसलाई पनि अझ सरलीकृत गर्नुपर्छ, सहज बनाउनुपर्छ। अहिलेको कोरोना जस्तो महामारीमा भिड यहाँ जम्मा गरेर हालेन भने मान्छेलाई चाहिँ फिल्डबाटै चाहिँ मुक्ति दिन सकिन्छ भनेदेखि त्यो गरौँ, प्रयास गरौँ भनेर हामीले लागेर एउटा चाहिँ हाम्रो चाहिँ प्राविधिक साथीहरूले महाशाखाले पहिलो चरणमा गौशाला, दरबारमार, थापाथली, जावलाखेल र जनसेवा गरी 5 ठाउँमा यो सेवा सुचारू गरेको हो।
त्यस्तै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लेन अनुशासन पालना नगरेको र रातोपत्ति उल्लङ्घन गरेका सवारी साधन चालकहरूका लागि भने रकम भुक्तानी तत्काल गर्न पाए पनि महाशाखामा गएर सचेतना कक्षा नलिएसम्म कागजात नपाउने भएको छ। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार शेयर बजार प्रतिसूचक नेप्सेमा एकल अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक थप 5.84 अङ्कले घट्दै 2449.97 बिन्दुमा छर्न पुगेको हो। गत बुधबार नेप्से अधिकतम 73 अङ्कले घटेको थियो। नेप्सेका अनुसार यस दिन क वर्गको सेन्सिटिभ इन्डेक्समा भने झिनो 0.43 अङ्कको सुधार हुँदै 465.23 बिन्दुमा अडिएको छ। यस दिन होटल तथा पर्यटन, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट उपसमूह बाहेक सबैजसो उपसमूहहरू ऋणात्मक भएका छन्। 5 अङ्क माथिले बजार घट्दा आज 2,67,33,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। पछिल्लो 24 घण्टामा देशभर 211 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। सोही अवधिमा 329 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा 9,451 जनाको नमुना परीक्षण भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा थप 2 जनाको समेत संक्रमणबाट मृत्यु भएको छ। हाल देशभर 6,105 जना सक्रिय संक्रमित रहेका छन्। रातोपाती हेडलाइन्स सकिएको छ। आजका हेडलाइन्स पुनः एकपटक। सहमतिबाट नेतृत्व चयन गर्ने प्रयास भइरहेको काङ्ग्रेस सभापति देउवाको भनाई, सभापतिको उम्मेदवारीबाट पछि नहट्ने नेता प्रकाशमान सिंहको अडान। महाधिवेशनमा सभापतिका लागि शेखर कोइरालाले सुरु गरे प्रचार, अवधारणा पत्र सहित गगन पनि चुनावी मैदानमा। सर्वोच्चको विवाद मर्यादा बाहिर गएको एमाले उपमहासचिव गेवालीको टिप्पणी, जारी आन्दोलन न्यायालय सुधारमा अन्तर्निहित नभएको ठहर। सबै क्षेत्रमा विद्युतीय साधनको उपयोग बढाउनु पर्नेमा ऊर्जा मन्त्री भूषालको जोड, 2 वर्षभित्रै विद्युतीकरण गर्ने सरकारको नीति पूरा गर्ने आश्वासन। र कारवाहीमा परेका सवारी चालकलाई कारवाही स्थलबाटै रकम भुक्तानी गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात, ट्राफिक कार्यालयमै पुग्नु नपर्ने झन्झटको अन्त्य। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। नमस्कार।